माउन्टेनले नै सबै थोकिदियो। अब यङ दिदी बहिनीहरूले मलाई कस्तो प्राउड हुन्छ अरे। मैले सानैबाट चाहेको लाइक गोलहरू म माउन्टेन गाइड बन्छु अथवा म 14 पिक गर्छु। हामी हुर्किँदाखेरि त्यो कुराहरू इम्पोसिबल थियो नि त। हिमालले नै मलाई चाहिँ चिनायो, हिमाल चढेर नै मलाई यहाँ पुर्यायो। The young trailblazer etching her name into the annals of history. The first Nepali woman to conquer the 14 super peaks. Shattering stereotypes and paving the way for young female climbers. This is my store. I'm gearing it for climbing. This is the gloves I have used since 2012. All my 14 peak, I climb with this. This is only one gear I never change. It was a lot of money that time. I was like, oh my God, 6,000 rupees. So I told that owner I will pay you later, like after once I come back from Everest. म जन्मेकै हिमालमा रोलवालिङ अब म जन्मेको ठाउँ त पछाडि हिमाल छ। अनि त्यो बिचमा हाम्रो गाउँ चाहिँ 4200 एल्टिट्युड। अब सबैले टिचरसम्म सब क्लासमा वाट यु तिमी भोलि गएर के बन्छु भनेर भन्छ नि त। मलाई चाहिँ अब माउन्ट एभरेस्ट चढ्छु भनेको मैले होइन। अनि क्लास सबैजना हा गरेर हाँसेको थियो क्या। त्यतिखेर त अब म गर्छु भन्ने एनर्जी भयो होइन। हिमाल त हेर्दाखेरि कस्तो राम्रो देख्छ, भित्रको स्ट्रगल चाहिँ देख्दैन थियो। त्यस्तो केही थिएन, एकदमै त्यो तरिकाले हुर्क्यो, बत्ती थिएन, पानीहरू। हिमाल काम होइन, हिमाल चढ्ने ट्रेकिङ गर्ने केटा मान्छे हाम्रोमा त्यसै छ नि, केटा मान्छेमा त हो यो काम, केटाले मात्रै गर्ने हो, केटी घरमै बस्नुपर्छ भन्ने थियो। मलाई चाहिँ के लाग्थेन, दाउरा टिप्ने फुक्ने आलु जे काम पनि सर्कल क्या, त्यो माथि पुग्नै थिएन नि। अब एभ्री डे सेम काम। अनि त्यो हेर्दाखेरि चाहिँ म चाहिँ लाइफमा यस्तो चाहिँ हुँदिनँ त्यो भनेर म चाहिँ काठमाडौँ आएको। म चाहिँ यङ 13-14 वर्षमै हो। अलिक बसिनु भयो टुसमा। अरू टिनेजको स्टोरी बिताएको पनि छैन। आमा बितेपछि हामीले भाइ दुईवटा हामीले पालेको, खाना पकाइदिने, हुर्काउने, स्कुल पठाउने मैले गर्थेँ। कति कुरा पनि मैले सेक्रिफाइस गरेँ होइन। तर बिताएको पनि छैन, किन म त एकदम फोकस ट्रेनिङ क्लाइम्बिङ गऱ्यो। त्यो बेला अब अलिकति गाह्रो छ केटी मान्छेलाई, अहिले जस्तो छैन। 2-3 ट्रेनिङ गऱ्यो। अनि केसिसी खुम्बु क्लाइम्बिङ स्कुल पनि गऱ्यो। त्यहाँ चाहिँ नर्मली रक क्लाइम्बिङ, आइस क्लाइम्बिङ, क्लाइम्ब गर्ने टेक्निकहरू, स्विङ गर्नेहरू, रोप टेक्निकहरू, रेस्क्यु, आइस। मलाई त्यहाँबाट चाहिँ मेरो सेल्फ कन्फिडेन्स बिल्ड भएको। मलाई सेलेक्ट गर्नुभयो लाइक ओ तिमी चाहिँ हामीसँग यसपालि एभरेस्ट जाऊँ है भनेर। अनि त्यसपछि म एकदम लाइक मैले सोचेकै त्यस्तै हो नि त। ओहो 2012 चाहिँ म एभरेस्ट मेरो फर्स्ट एक्सपिडिसन, कहिले चढाए पनि थिएन 8000। डर लाग्छ नि त, फेरि एन्जाइटी हुन्छ। जाने टाइम नियर आउँदाखेरि झन् डर लाग्छ क्या। कहिले गएको छैन नि त त्यस्तो ठाउँमा। अनि स्ट्रेस हुन्छ, ओहो के होला भनेर। कति गाह्रो चाहिँ भएको थियो। कस्तो चिसोमा काम पनि, अब त्यो सबै फ्रोजन हुन्छ नि, अनि चल्नु कस्तो गाह्रो।
अब समिट जाने हो भन्दा त फाइनल पुस आयो है कोही तिखेर पुग्ला जस्तो हुन्छ डुब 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 फाइनली मैले चाहेको चाहिँ ओहो एभरेस्ट चढ्नु पायो त्यो एभरेस्ट पछि चाहिँ मैले चाहिँ अब मैले आफैले चिन्यो त मैले मेरो फिजिकल बुझेँ नि त एकदम लाइफ चेन्ज हुनु थाल्यो त्यसपछि चाहिँ सबैको ड्रिम हुन्छ नि त 14 पिक्स गर्ने भने 14 पिक्स भनेको चाहिँ 8,000 मिटर पिक्स वर्ल्डको हाइएस्ट माउन्टेन डिफ्रेन्ट 8,000मा डिफ्रेन्ट स्टोरी छ डिफ्रेन्ट स्ट्रगल एकदम एक्सपेन्सिभ एकदम महँगो छ नि त लजिस्टिक टाइम चाहियो तर मलाई पनि अब 14 पिक्स त गर्न इच्छा त थियो एज अ फर्स्ट नेपाली फिमेल भएर मैले चाहिँ फर्स्टमा एभरेस्ट चढ्यो त्यसपछि K2 एभरेस्ट भन्दा धेरै डिफिकल्ट मकालु चढेँ मैले स्पिड रेकर्ड गरेँ We start 9 o'clock base camp 20 hours base camp to summit Annapurna 1 is so dangerous without oxygen म first female to summit Annapurna त्यसपछि चाहिँ फेरि फुल अन त्यही 10 चढ्दै बस्यो क्या तर त्यसमा अब रिस्क पनि छ रिस्क त एभ्री टाइम एभ्री माउन्टेन आज चाहिँ म मर्ने दिन हो कि त भइरहेको हुन्छ सिसापाङमा चाहिँ 2023मा गएको म फर्स्ट टाइम मेरो पनि लास्ट 14 पिक सब 8,000 को सबैभन्दा सानो त्यस्तो गाह्रो चाहिँ लागेन त्यसले गर्दा चाहिँ हामी चढ्नु जाँदाखेरि चाहिँ माथि समहाउ अब त्यहाँ एभलान्च आयो 2 चोटि हैन एकचोटि एभलान्च आउँदाखेरि हाम्रो 3 जना साथी पर्यो जम्मा 4 जना अन द स्पट 2 जना चाहिँ मसँगै टेन्ट शेयरिङ गरेको थियो उसको सामान उसको उनीहरूको के सानो सामान वरिपरि देखे पनि एकदम गाह्रो भयो त्यो टेन्टमा एक्लै पसेर आउँदा हैन सामानहरू थन्काउँदा अब छैन साच्चै छैन भन्ने चाहिँ भयो नि त भोलिपल्ट त त्यतिखेर मलाई चाहिँ ओहो अब त मलाई चाहिँ एकदमै त्यो ट्रमाटाइज भयो किन सबै आँखाले देखेपछि चाहिँ उसले यहाँ काठमाडौँमा आएर पनि उसले बारम्बार उनीहरूलाई सम्झेर चाहिँ अब रुने यताउताहरू एकदम क्लोज साथीहरू हो सजिलो छैन एकदम गाह्रो पहिरोले ल्याउँदा टर्चर भयो मेन्टली भन्ने कुरा चाहिँ हामी सबैले रियलाइज गर्न सक्छ पछि म फेरि ब्याक टु फर्केर केसीसीतिर टिचिङमा आएँ होइन मेरो इनिसिएटिभ अब गर्ल्सको ट्रेनिङ तर इफ इज अनलक यसको अलिकति घट्छ होइन झन् यस्तो पऱ्यो भने के हो झन् घट्छ अब चाहिँ म 13 मात्रै होला अब चाहिँ म हिमाल चढ्दिनँ होला मैले किन अरूलाई यसरी सिकाउने अब यस्तो डेन्जरस स्किल छ काम छ भन्ने पनि लाग्छ ट्रेनिङमा आउने अब बहिनीहरूसँग भेट्दा चाहिँ अब मलाई चाहिँ अब अफकोर्स उनीहरू एकदम म भेटेर एकदम खुसी हुन्छ एक्साइटेड हुन्छ दावायाङ जो मैले सुनेको थिएँ नाम अनि उनीहरूलाई हेर्दाखेरि चाहिँ मलाई मेरो पहिलाको म आफ्नै मेरो सानो बेलाको इच्छाहरू नै सपनाहरू सक्सेस पुरा गर्नु पायो गोलहरू अचिभ गर्नु पायो अनि त्यसपछि फेरि होइन अब 14 हो गर्नै पर्छ त्यहाँ देख्यो भने एटलिस्ट मलाई अलिकति हिल हुन्छ कि हैन क्याम्प 1 गयो क्याम्प 2 गयो
जब त्यो एभलान्स आएको ठाउँतिर पुगेपछि त मलाई त त्यो एकदमै लाइक झलझल याद आयो मेरो हस्बेन्ड पनि भएपछि मलाई अलिक झन् सजिलो भयो एक्लै त अलिक गाह्रो भयो त्यसपछि अब गयो कन्टिन्यू गयो राति पनि हो जानुपर्छ भनेर उज्यालो सनराइज हुने बेलामा म र मेरो हस्बेन्ड मेरो साथी 3 जना मात्रै पुग्यो धेरै दुःखहरू पाइयो हैन फाइनली त्यतिखेर चाहिँ मैले एकदम सेलिब्रेट गरेको मोमेन्ट She'll say dada. No, doesn't say mama. Life एकदम बिजी भयो past 10 years. त्यसैले अहिले चाहिँ आमा भएर अलिकति ब्रेक लिएर भोलि मेरो छोरीले पनि वाउ तिमी फर्स्ट अब यो मेन्टरसिप केटी यो गर्ल्सहरू वुमेन्स गर्ने काम कुरा चाहिँ कसरी मलाई आइडिया आयो भने थाहा छ नि उनीहरूको स्ट्रगल म पनि त त्यसरी नै आएको हो मेरो कुरा सेयर गरेर I'm very proud I have done cool things I would say First 14 peaks मैले नेपाललाई नै रिप्रेजेन्ट गरेँ एज अ फर्स्ट नेपाली फिमेल भएर हामी सानो ठाउँबाट हुर्किएको केटी लाइक सिम्पल फ्यामिली ब्याकग्राउन्ड मैले हिस्टोरीमा नाम लेख्न सफल भएँ सो द्याट्स एकदमै मेरो बिग अचिभमेन्ट लाग्छ